मसित यशायाको पुस्तक 60 अध्याय पल्टाउनुहोस् न। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुने छ। जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभावको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन्, तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। ऊँटहरूका बथान, मिद्यान र एपाका सवारीका ऊँटहरूले तेरो देश ढाकिनेछ। सेवाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूको बगाल त कहाँ जम्मा हुनेछ। नवयुक्त भेडाले तेरो सेवा गर्नेछ। तिनीहरू बलि स्वरूप मेरो वेदीमा ग्रहण योग्य हुनेछन् र म मेरो महिमाको मन्दिरलाई सिंगार्ने छु। यो बाइबलको अगमबानी चाहिँ इजरायलको लागि लेखिएको। तपाईहरू जसले पनि यशायाको पुस्तकलाई गम्भीरता साथ पढ्नु भएको छ, यशायाको पुस्तकलाई चाहिँ विद्वानहरूले मिनिएचर बाइबल भन्छ, सानो बाइबल भनेर भन्छ। बाइबल र यशायाको किताबमा धेरै समानता छ। बाइबलमा 66 वटा पुस्तक छन्, यशायाको किताबमा 66 वटा अध्यायहरू छ। बाइबलमा पुरानो करारमा 39 वटा किताबहरू छन् जसले परमेश्वरको पवित्रता र परमेश्वरको भयानकताको कुरा गर्दछ। पुरानो करारमा यशायाको पुस्तकमा सुरुको 39 अध्यायहरूले चाहिँ परमेश्वरको दण्डको र विनाशको र डिस्ट्रक्सनको कुरा गर्दछ। तर जसरी बाइबलमा नयाँ करारमा 27 वटा किताब छन् अनि ती 27 वटा किताबले चाहिँ अनुग्रह र परमेश्वरको करुणा र परमेश्वरले कसरी मानिसलाई पुनस्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ नयाँ करारले जसरी गर्दछ, यशायाको पुस्तकको अन्तिम 27 वटा अध्यायले चाहिँ नि उद्धारकर्ता कसरी आउँछ, परमेश्वरले कसरी चाहिँ मानिसलाई पुनस्थापना गर्नुहुन्छ। तपाईँले यशाया 53 अध्याय देख्नुहुन्छ है, उहाँ हाम्रो लागि मारिनु भयो भन्ने कुराहरू। यशाया 60 अध्यायहरू तपाईँले सबै अनुग्रह र करुणाका कुराहरू चाहिँ रहल 27 अध्यायमा देख्नुहुन्छ। अरू पनि थुप्रो समानताहरू छ। तर यशायाको पुस्तकलाई चाहिँ धेरै स्कलरहरूले चाहिँ यसलाई के भन्छ भने सानो बाइबल या मिनिएचर बाइबल भनेर भन्दछ। अनि यो चाहिँ मुख्य रूपले कसको लागि लेखिएको हो? इजरायलको लागि लेखिएको। अनि यो अहिले पढेको खण्ड यशाया 60 अध्याय पनि इजरायललाई भनिएको। तर कस्तो इजरायललाई भनिएको हो भनेदेखि तपाईँले इजरायलको इतिहासलाई पढ्नुभयो भनेदेखि सुलेमान राजा मरेपछि चाहिँ इजरायल टुक्रेर 2 भाग भयो। 12 वटा गोत्रमा झगडा भयो, लडाई भयो। अनि इजरायलको आफ्नै दाजुभाइहरूको बीचमा चाहिँ मारामार हुँदा 10 वटा ट्राइबहरू चाहिँ 10 वटा गोत्रहरू चाहिँ अलगै छुटिएर गए अनि उनीहरूलाई चाहिँ इजरायल भनियो। 2 वटा गोत्रहरू अलगै छुटेर गए, उनीहरूलाई चाहिँ के भनियो? यहुदा भनियो। अनि त्यसरी छुटेर गएपछि उनीहरू कमजोर भए अनि उनीहरूको बीचमा परमेश्वरलाई नचिन्ने, परमेश्वरको भक्ति नगर्ने, विश्वास नगर्ने, पवित्रतामा नहिँड्ने राजाहरू खडा भए। त्यो बीचबीचमा कोही भक्त राजाहरू पनि खडा हुन्थे जसले गर्दा ईश्वरको अनुग्रह कायम बस्थ्यो। तर ईश्वर विरोधी राजाहरू जब खडा भए, परमेश्वरको महिमा इजरायलबाट उठेर गयो अनि इजरायल चाहिँ नि दासत्वमा गयो। अनि यहुदा चाहिँ केही समयसम्म रहिरह्यो। तर त्यस देशले पनि जब परमेश्वरलाई त्यागे, त्यो देश पनि दासत्वमा गयो। 2 वटा देश नै दासत्वमा गए, असुरको दासत्वमा, बाबेलको दासत्वमा गए। अनि त्यो कैदमा चाहिँ उनीहरू गए, उनीहरूको देश मास्यो, राजधानी मास्यो, भाषा मास्योला जस्तो भयो, परमेश्वरलाई पुज्न नपाउने भए। अनि उनीहरू चाहिँ 70 वर्ष चाहिँ नि दासत्वमा बस्नु पर्यो, एक्जालमा, कैदमा बस्नु पर्यो। तर त्यो कैदमा भएको समयमा चाहिँ अब यो वचन आएको इजरायलको लागि। अहिले पढेको खण्ड चाहिँ परमेश्वरले कसरी चाहिँ इजरायललाई कैददेखि फर्काएर ल्याउँछ अनि परमेश्वरले कसरी चाहिँ उनीहरूको जीवनलाई आफ्नो महिमाको लागि चलाउन सुरु गर्छ भनेर बुझाउनका लागि चाहिँ यो खण्ड लेखिएको। कुनै पनि बाइबलमा लेखिएको अगमबानीको चाहिँ इमिडिएट फुलफिलमेन्ट हुँदछ। त्यति बेलाको समयमा यो अगमबानी कसरी पुरा भयो भन्दा नेहेमियाको नेतृत्वमा, एजराको नेतृत्वमा अनि अरू मानिसहरूको नेतृत्वमा इजरायलको 70 वर्षको दासत्व सकेर उनीहरू फर्केर आए
अनि परमेश्वरले उनीहरूलाई फेरि पुनर्स्थापना गर्नुभयो। त्यसको मतलब त्यति बेला मात्र यो खण्ड चाहिँ अन्तिम दिनमा गएर पनि पूरा हुने त्यसको अर्को भाग बच्च जसलाई अल्टिमेट फुलफिलमेन्ट भनेर भन्दछ। अनि आजको दिन तपाईँले हेर्नुभयो भनेदेखि नि यो वचन अहिले पनि इजरायलमा पूरा हुँदैछ। परमेश्वर इजरायललाई चाहिँ जाति जातिहरूको केन्द्र बनाएको छ। संसारभरिको जाति चाहिँ इजरायलमा नगइकन के भएकै छैन, कामै नचल्ने अवस्था आएको छ। परमेश्वरले उनीहरूलाई नि अँध्यारो जातिहरूको बीचमा, तपाईँले इजरायलको आकार चाहिँ हेर्नुभयो भनेदेखि अमेरिकाको एउटा स्टेट जत्रो पनि छैन। वरिपरि दुश्मन देशले घेरेर बसेको छ र पनि परमेश्वर त्यस देशलाई चम्काइराख्नु भएको छ। यो चाहिँ इजरायललाई त्यति बेलाको समयको लागि नै भनिएको वचन हो, अहिलेको समयको लागि नै भनिएको वचन हो। तर इजरायललाई भनिएको वचनभित्र चाहिँ अब आजको चर्चको लागि तपाईँ र मेरो लागि केही कुराहरू भेटाउने कोसिस गर्छौँ। किन चाहिँ इजरायल र तपाईँ र ममा के चाहिँ समानता छ भनेर भन्नुहुन्छ भने पुरानो करारको इजरायल चाहिँ अहिले नयाँ करारको चाहिँ मण्डली हो। पुरानो करारको इजरायललाई परमेश्वरले मेरो दुलही मेरो प्रजा भन्नुभएको छ। नयाँ करारमा आउँदा चाहिँ परमेश्वरले मण्डलीलाई मेरो दुलही भन्नुभएको छ र मैले छानेको प्रजा भन्नुभएको छ है त। यसर्थ परमेश्वरलाई विश्वास गर्ने मान्छेलाई चाहिँ परमेश्वरले अब्राहमको वंशसित लगेर जोड्नु भएको छ र मण्डली चाहिँ कोसित गाँसिएको छ, इजरायलसित गाँसिएको छ। र यो चाहिँ रोमीको पत्रिका 9 अध्यायको र 11 अध्यायको कुरा हो। परमेश्वरले कसरी चाहिँ जंगलको भद्राक्षलाई ल्याएर चाहिँ घरको भद्राक्षसित जोड्नु भएर एउटै बनाउनु भयो भन्ने कुरा। यसो त नयाँ करारमा आउँदाखेरि चाहिँ हामीमा इजरायली रगत त छैन, तर हामी इजरायल हौ। इजरायलसित हाम्रो सबै कुरा नै जोडिएको छ है। त्यसर्थ परमेश्वरले तपाईँ र मलाई इजरायलसित जब जोड्नु भएको छ, इजरायलको लागि त्यति बेला बोलेको कुराभित्र चाहिँ तपाईँ र मैले आजको लागि केही इन्स्ट्रक्सनहरू भेटाउन सक्छौँ। सुन्न तयार हुनुहुन्छ? म तपाईँलाई आज 4वटा कुराहरू बताउने कोसिस गर्छु। पहिलो कुरा चाहिँ तपाईँले यहाँनिर के देख्नुहुन्छ भनेदेखि 1 पदमा लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। Arise and shine for your light has come भनेर भन्छ है त। यसको भनाइको मतलब चाहिँ एकदमै प्रोएक्टिभ छ। उठ अनि चम्किनु थाल किनकि तेरो प्रकाश आएको छ। यो अचम्मको वचन छ। यो चाहिँ चम्किन्छु भन्दा चम्किने कुरा हो। कोही पनि चम्किन्छु भन्दा चम्किनु सक्दैन है त। चम्किने कुरा चाहिँ इनभोलेन्टरी कुरा हो, आफै रिफ्लेक्ट हुने कुरा हो। कसैले म प्रकाशमान हुन्छु भन्दा हुन सक्ने कुरै होइन। किनकि प्रकाश चाहिँ छ भने म चम्किनु पर्दैन, आफै के भइहाल्छ, देखा परिहाल्छ। छैन भने पनि मैले जबरजस्ती गरेर उत्पन्न गर्न सक्ने कुरा होइन। कसैमा उज्यालो चाहिँ छ भने ऊ चम्किन्छु भन्नु पर्दैन, आफै चम्किन्छ। कसैमा उज्यालो छैन भनेदेखि जबरजस्ती चम्किन्छु भन्दाखेरि पनि प्रकाशमान हुनु सक्दैन। हो कि भन्नुहोस् त? यो चाहिँ इनभोलेन्टरी कुरा हो है त। तर यो वचन सुरु हुँदाखेरि चाहिँ भोलेन्टरी कुराबाट सुरु भएको छ। उठ प्रकाशमान हो। अरे मैले उठ्दाखेरि र मैले गर्दाखेरि हुने कुरा हो र जस्तो तपाईँलाई लाग्छ होला है त। तर साह्रो मजाको कुरा छ। आज म तपाईँलाई पहिलो कुरा के चाहिँ बताउन लागेको छु भने जो पनि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको सत्यतालाई सुन्नुहुन्छ, परमेश्वरको प्रकाशलाई जब तपाईँले सुन्नुहुन्छ त्यति बेला चाहिँ परमेश्वरको प्रकाश तपाईँ कहाँ आउँदै गरेको हुन्छ। परमेश्वरको रेभुलेसन तपाईँ कहाँ आउँदै गरेको हुन्छ। परमेश्वर तपाईँको जीवनको लागि, परिवारको लागि, मण्डलीको लागि, करियरको लागि परमेश्वर उहाँको वचनद्वारा, अगमबानीद्वारा, प्रकाशद्वारा, शिक्षाद्वारा बोल्नु हुँदै गरेको हुन्छ है त। अनि त्यो भित्र चाहिँ के आउँदै गरेको हुन्छ? जब पनि हामी परमेश्वरको वचन सुन्छौँ नि प्रकाश आउँदै गरेको हुन्छ। तपाईँले कहाँ पाउनुहुन्छ भने लुकाको सुसमाचार 8 अध्यायको 16 देखि 18 पदमा लेखेको छ, कसैले बत्ती बालेर भाँडाले छोप्दैन, खाटमुनि राख्दैन, तर भित्र आउनेलाई उज्यालो होस् भनी सामदानमाथि राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होशियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिनेछ, जससँग छैन त्यसले जे छ भने ठान्छ त्यो पनि त्यसबाट खोसिने छ। परमेश्वरले के भन्नुभयो? कसैले बत्ती बालेर चाहिँ के गर्दैन? भाँडाले छोप्दैन, पलङमुनि लुकाएर राख्दैन। ढेब्री बत्ती भन्ने बुझ्नुहुन्छ तपाईँहरूले? हामी चाहिँ ढेब्री भन्थ्यौँ। मुनि मट्टी तेल हालेर लुगाको सलेदो बनाएर
हाम्रो घरमा बिजुली थिएन, उहिले बाल्नु पर्थ्यो, अनि एक रात चाहिँ ढिब्री बत्ती बालेको दिन भोलिपल्ट नाक के हुँदछ भन्नुहोस् त। तपाईँलाई थाहा छ त्यस्तो समाधान थियो है त। त्यो ढिब्री बत्तीको त्यो मोस चाहिँ सबै यहाँनिर धुवाले गर्दाखेरि सब नाक कालो हुन्थ्यो। तर हामी एक जमानामा थियो, त्यति बेला के बाल्थ्यौँ, ढिब्री बत्ती बाल्थ्यौँ। अनि बत्ती बालेर चाहिँ तपाईँलाई थाहा छ ताक बनाएको हुन्थ्यो, खम्बामा एउटा यस्तो खालको ठाउँ बनाएको थियो, अल्गोमा लगेर राख्थ्यो है त। बाइबलमा परमेश्वरले के भन्नुभयो, कसैले पनि बत्ती बालेर चाहिँ पलङ पनि राख्दैन, डालोले छोप्दैन, अल्गो ठाउँमा राख्दछ। अनि परमेश्वरले के को कुरा गर्दै हुनुहुन्छ? प्रकाशको कुरा। परमेश्वरले पनि प्रकाश लुकाउनका लागि राख्नु भएको होइन, देखाउनका लागि राखेको। परमेश्वरले तपाईसित बोल्न चाहनुहुन्छ, प्रकाश दिन चाहनुहुन्छ, तपाईँको जीवनमा उज्यालो ल्याउन चाहनुहुन्छ। अब यो कसरी चाहिँ प्रकाशको कुरा गरेको भन्दा तपाईँले 18 पदमा के देख्नुहुन्छ? होशियार रहो तिमीहरू कसरी सुन्छौ। त्यसको मतलब नि परमेश्वरले जुन बत्ती अल्गोमा राख्छ भनेको छ, त्यो उज्यालोको कुरा गरेको छ। त्यो के गर्दा आउँदो रहेछ? सुन्दाखेरि आउँदो रहेछ है त। टिचिङको कुरा गरेको रहेछ। टिचिङको कुरा गरेको भने के प्रमाण छ भन्दा तपाईँले 15 पदमा हेर्नुभयो भने बिउ छर्ने मान्छेको उखान छ, अनि त्यो उखान सक्दै गर्दाखेरि चाहिँ प्रकाशको कुरा आएको छ। यसो त सजिलो भाषामा भन्नु हो भने जो पनि तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले आइतबारको टिचिङ सुन्नुहुन्छ या भिडियोमा वचन सुन्नुहुन्छ, पास्टरले बोलेको सुन्नुहुन्छ, शिक्षकहरूले बोलेको सुन्नुहुन्छ, अनि तपाईँ सेवामा आउँदाखेरि पनि सुन्नुहुन्छ, कटेज मिटिङमा जाँदा पनि सुन्नुहुन्छ। तर प्रश्न चाहिँ यो आउँछ, सुन्दै गरेको कुराभित्र केही देख्दै हुनुहुन्छ के त? किनकि हरेक सुन्दै गरेको कुराभित्र चाहिँ परमेश्वरले ढिब्री बत्ती बाल्दै गरेको हुन्छ। यहाँ हे म तँलाई देखाउँदैछु, बत्ती लुकाउनको लागि होइन, उज्यालो त देखाउने कुरा हो। म तँलाई तेरो जीवनको बारेमा मेरो योजना लुकाउन चाहदिनँ, तेरो करियरको बारेमा नि मेरो योजनालाई लुकाउन चाहदिनँ, चर्चको बारेमा म लुकाउन चाहदिनँ। सुन्दै गर्दाखेरि ध्यान दे, म केही कुरा बोल्दैछु, ध्यान दे, म केही कुरा बोल्दैछु। आज पनि कुरा सुन्दै गर्दाखेरि नि कतिले चाहिँ टिचिङ सुन्दै हुनुहुन्छ, तर कतिले चाहिँ केही देख्दै हुनुहुन्छ, केही कुरा देख्दै उज्यालो देख्दै हुनुहुन्छ है त। अनि बाइबलले साह्रो मजाले के भन्छ भने नि, तेरो प्रकाश आएको छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँ कहाँ परमेश्वरको प्रकाश आउँछ। परमेश्वरको वचनले चाहिँ यशायाको पुस्तकमा के भनेको छ? सुरुमै त्यो वचनलाई समात अनि उठ्न सुरु गर त्यो वचनभित्र। यसो त जब पनि परमेश्वरले प्रकाश दिनुहुन्छ तपाईँको जीवनको बारेमा, परिवारको बारेमा, घरको बारेमा, तपाईँको करियरको बारेमा नि वचन सुन्दै गर्दा नि तपाईँको जबको बारेमा परमेश्वर बोल्दै गरेको हुन्छ, तपाईँको स्वास्थ्यको बारेमा परमेश्वर बोल्नु हुँदै गरेको हुन्छ, मिनिस्ट्रीको बारेमा बोल्दै गर्नु भएको हुन्छ, छोराछोरीको बारेमा परमेश्वरले केही उज्यालो दिँदै गरेको हुन्छ। अनि वचन सुन्दै गर्दाखेरि जो पनि तपाईँलाई भित्र लाग्छ, अपुई परमेश्वर मसित बोल्दैछ। अपुई चाहिँ प्रकाश हो। तपाईँले कोही वचन सुन्दै जाँदाखेरि नि कस्तोमा हुन्छ? म चाहिँ त्यस्तो हुन्छु, कसैले बोलेको सुन्दै गर्दाखेरि कहाँ पुग्छु भनेदेखि नि अपुई भनेर पुग्छु। यही खण्ड मैले 10 ताल पढेको, तर केही पनि देखेको थिइनँ, तर उनी बोल्दै गर्दाखेरि म केही कुरा देख्न सुरु गर्छु। त्यति बेला मेरो भित्रमा के हुन्छ? अपुई मैले किन देखेन यत्रो दिनसम्म। इङ्ग्लिस बोल्नेहरूको लागि त वाउ मोमेन्ट भन्छ। वाउ, यही खण्ड चाहिँ मैले 10 वर्ष पढेको, तर केही पनि देखेको थिइनँ। तर आज यो मान्छेले बोल्दै गर्दा चाहिँ नि सडनली यु स्टार्ट सेइङ समथिङ, केही कुरा देख्न सुरु गर्नुहुन्छ। बाइबलको भाषामा भन्नुहुन्छ त्यसलाई चाहिँ प्रकाश भन्छ। त्यो खण्डबाट परमेश्वर तपाईँलाई प्रकाश दिँदै हुनुहुन्छ। प्रकाश चाहिँ उज्यालो हो। अनि जो पनि तपाईँको भित्र नि घट्न जान्छ, छुन्छ, अप्पु भन्ने हुन्छ, वाउ भन्ने हुन्छ नि, परमेश्वरले नि वाउ मात्र भनेर नबस्छ, अपुई मात्र भनेर नबस्छ, त्यसलाई समातेर त्यसलाई लिएर उठ्न सुरु गर। त्यो प्रकाशलाई समातेर जिउनु सुरु गर। यसै त यसै 60 अध्यायको 1 पद साह्रो मजाको छ, उठ अनि प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। म तँलाई प्रकाश दिँदैछु, त्यसलाई समात र त्यसमा उठ्न सुरु गर, खडा हुन सुरु गर, पहिला चाल्नु सुरु गर। यसो त जब पनि परमेश्वरको प्रकाश तपाईँ कहाँ आउँछ, तपाईँले केही कुरा देख्न लाग्नुहुन्छ, धन्यवाद मात्र नभन्नुहोस्, एक्साइटेड मात्र नहुनुहोस्, स्टेप उठाउन सुरु गर्नुहोस्। जोसलाई लाग्ने एउटा साह्रो नमिठो बिमार चाहिँ प्रकाश हो। हामी एक्साइटेड हुन्छौँ, ताली बजाउँछौँ, आमेन भन्छौँ, तर ढोका नागेर जसै बाहिर निस्किन्छौँ नि त्यसमाथि पाइला उचाल्दैनौँ।
तर पहिलो शक्तिशाली कुरा आज म तपाईलाई के भन्छु भनेदेखि जब पनि परमेश्वर तपाईसित बोल्नुहुन्छ तपाईको जीवनको बारेमा, केही कुरा देख्न लाग्नुहुन्छ, तपाईको भित्र नि केही कुरा जब हुन लाग्छ, पाइला उचालिहाल्नुहोस्। त्यो प्रकाशलाई लिएर गएर तपाईको घरमा जे बदलाउनु पर्छ बदलाउन सुरु गरिहाल्नुहोस्। तपाईको जीवनमा जे बदलाउ ल्याउनु पर्छ बदलाउन सुरु गरिहाल्नुहोस्। चर्चमा जे बदलाउ ल्याउनु पर्छ बदलाउन सुरु गरिहाल्नुहोस्। मैले हाम्रो चर्चमा वचन बोल्दै थिएँ एक दिन, अनि वचन बोल्दै गर्दाखेरि चाहिँ मैले के बोल्दै थिएँ भनेदेखि विसञ्चोपनाको बारेमा बोल्दै थिएँ। गोलियतले आएर इजरायललाई धम्की दिएको चाहिँ 40 दिन भइसकेको थियो, सबैजना डरले भाग्दै थियो। तर दाउद चाहिँ त्यो दिन त्यहाँनिर पुग्दाखेरि नि उसलाई विसञ्चो भएको छ। किन कसैले पनि सामना नगरेको, किन कोही पनि लडाइँ गर्नु नगएको छैन। हाम्रो देशमा राजा भाग्दैछ, सिपाहीहरू भाग्दैछ, तर उसको भित्र चाहिँ के भएको छ, कसैले चाहिँ के गर्नुपर्छ भन्ने चिन्ता उत्पन्न भएको छ। अनि जब पनि तपाईँको भित्र त्यो विचलितपना आउँछ, मैले भन्दै थिएँ चर्चमा, तपाईँ कहाँ अगमबानी नआउला तर परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ। मैले भने थिएँ त्यति बेला त्यो कुरा जस मान्छेले सुन्दै थिए। एक परिवार थियो, त्यो परिवारको भित्र चाहिँ के हुँदो रहेछ भनेदेखि नि जेलको बारेमा, कैदीहरूको बारेमा जब विचार आउँछन् जहिले माया लागेर आउँदो रहेछ। तर त्यो दिन बोल्दै गर्दाखेरि उनीहरूको भित्र के भयो, सायद परमेश्वरले हामीलाई जेलको सम्झना, कैदीको सम्झना ल्याउँदाखेरि त्यो जेलमा जानु पो भन्दैछ मिनिस्ट्री गर्नका लागि। अनि मजाको कुरा, त्यो सालदेखि उनीहरूले ओपन डोर भन्ने मिनिस्ट्री सुरु गरे। चर्चको अन्डरमा बसेर हाम्रो प्रिजन मिनिस्ट्री सुरु भयो। अनि आजको दिन पनि हामी जेलमा जान्छौँ, कैदीहरूसित भेट्छौँ, केटी कैदीसित केटीहरूले भेट्छ, केटा कैदीसित केटाहरूले भेट्छ। चर्चले केही पनि गर्नु पर्दैन, सबै त्यो कपलले लिड गर्छ। तर सबै फैसला लिनु चाहिँ हामी कहाँ आउँछ, सिनियर पास्टरको पास्टर यसो गरौँ भनेको के गर। अनि पैसाधरी पनि उनीहरूले रेज गर्छ, तर मिनिस्ट्री चाहिँ चर्चको। अनि उनीहरूले यति धेरै जेलमा बस्ने कैदीको जीवनलाई छुइराखेको छ। तब पत्याउनुहुन्छ जेलको टर्म सकेर मान्छेहरू चर्च आउन सुरु भयो। अब चाहिँ खोज्दै आउँदैछ, किनकि उनीहरूले हामीलाई चिन्दैछ है त। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँले केही कुरा देख्न सुरु गर्नुहुन्छ। तपाईँको भित्र नि छुन्छ, वाउ भन्ने हुन्छ, हो त हो भन्ने हुन्छ, अप्पे भन्ने हुन्छ। परमेश्वर के भन्छ, तेरो प्रकाश आएको छ, तेरो प्रकाश आएको छ, उठ्छस् भन्दै हुनुहुन्छ है त। उठ्छस्, प्रकाशमान हुन्छस्, उठ्छस्, प्रकाशमान हुन्छस् कि धन्यवाद भन्दै बस्छस् मात्रै। म तपाईँलाई भन्छु, परमेश्वरको वचनभित्र आएको प्रकाश सुन्दै गर्दाखेरि परिवर्तनको पहिलो पाइला हो त्यो चाहिँ। तर जबसम्म तपाईँले गएर गर्न थाल्नुहुन्न बदलाव जन्मिँदैन। त्यसो त आजको दिन परमेश्वर तपाईँसित के चाहिँ बोल्दै हुनुहुन्छ। हरेकपल्ट परमेश्वरको वचन सुन्दै गर्दाखेरि परमेश्वर तपाईँसित के चाहिँ बोल्नु हुँदै गरेको सुन। म हरेकपल्ट चर्च आउँदा नि जब तपाईँले वचन सुन्नुहुन्छ, मैले चर्चभित्र नै सायद पास्टर बाबुलाई यो तरिकाले मद्दत गर्न सुरु गर्नुपर्छ भन्ने तपाईँलाई लाग्ला है त। यो चर्चको यो भागमा कसैको पनि ध्यान पुगेको छैन, तर मैले गरिदिन सक्छु। कतिसित परमेश्वरले किचनको बारेमा बोल्नुहुन्छ होला, कतिसित अरू मिनिस्ट्रीको बारेमा बोल्नुहुन्छ होला, कतिसित परमेश्वरले भ्याक्युम गर्ने बारेमा मात्र बोल्नुहुन्छ होला, कतिसित के हुन्छ होला भनेदेखि नि म बिमारीलाई हस्पिटल लाने काम गरिदिन सक्छु भन्ने भित्र प्रभु तपाईँसित बोल्छ होला, या तपाईँको जीवनको अरू कुराहरूको बारेमा बोल्छ होला है त। तर जो पनि तपाईँसित बोल्छ, तपाईँ कहाँ प्रकाश आउँदैछ, तपाईँ त्यो प्रकाशलाई समातेर उठ्न जरुरी छ। अनि त्यसमा चम्किन सुरु हुन जरुरी छ। परमेश्वरले आजको दिन प्रकाशमा एक्साइटेड हुने मण्डली होइन, प्रकाशलाई आज्ञा पालन गर्ने मण्डली खोज्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि साह्रो ठुलो चुनौतीको कुरो हो। तपाईँ उठ्न पर्छ अनि तपाईँले पाइला चाल्न सुरु गर्नुपर्छ। यहाँ के लेखेको छ 2 पदमा, हे अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुने छ। तर तपाईँ सेन्सिटिभ चाहिँ बस्नुभयो भनेदेखि नि सबैजनाले अँध्यारो निष्पट्ट नहुने कुरा देख्दै गर्दा नि तपाईँले भोलि हुने कुराको प्रकाश आज पाउन सुरु गर्नुहुन्छ। तपाईँसित जो प्रभु तपाईँसित बोल्दै गरेको छ मैले यो गर्नुपर्छ, वास्तवमा त्यो तपाईँले आज देखेको होइन, कुन देख्दैछ, भोलि देख्दैछ है त। अनि तपाईँलाई के हुन्छ भने मैले यो कुरा गर्नुपर्छ, म यो भित्र पस्नुपर्छ, यसो हेर्दाखेरि मिलेकै छैन कुनै पनि कुरा। तर तपाईँले त्यो प्रकाशलाई हेर्दै गर्दाखेरि नि गर्नुपर्छ, यो घटना घट्नुपर्छ, मैले पाइला चाल्नुपर्छ भने जब देख्छ नि
परमेश्वर तपाईसित बोलेको अरूले देखेको छैन, किनकि उनीहरू अँध्यारोभित्र छ। तर परमेश्वरको महिमा चाहिँ तपाईमाथि के हुनुहुँदैछ? चम्कनु हुँदैछ। तपाईँले देख्दैछ है त केही कुरा। अनि तपाईँले आफ्नो जीवनको बारेमा, परिवारको बारेमा, कोही बेला करियर चेन्जको बारेमा प्रभु बोल्नुहुन्छ, तपाईँको जब चेन्ज गर्नुपर्छ भन्ने। कोही बेला प्रभुले नि तपाईँको क्रिटिकल डिसिजनहरूको बारेमा बोल्नुहुन्छ, फैसलाहरूको बारेमा। पास्टर सिलासको गवाईहरू सारा मजाका छ है त। यो मन्दीको बेलामा जाँदाखेरि, जब यो कोभिडको मन्दीबाट जाँदै थियो, सबै मार्केट लो भएको थियो, त्यस्तो बेलामा चाहिँ उहाँलाई चाहिँ नि यो घर बेच र त्यो पैसा लगेर इन्भेस्ट गर भन्ने मतलब उहाँले बेच्यो। अनि उहाँले त्यो भएको पैसा चाहिँ अरू 2वटा घरहरूमा इन्भेस्ट, उहाँको 3वटा घर भयो है त। भरे त त्यो बेचेको घर पनि उहाँको छोराले किन्यो, अरू 2टा घर पनि उहाँले किन्नुभयो। अनि उहाँले जसै त्यो घर बेचेर अझ जब 3टा घर जब किन्नुभयो नि, यो कोभिडको पिरियड सक्ने साथ प्रपर्टीको भाव चाहिँ यस्तो सट्टै बढेर गयो। उहाँको हातमा नि त्यो घर मात्रै भएको भएदेखि फाइनेन्सियली जहाँ हुनुहुन्थ्यो परमेश्वर उचालेर कता कता माथि पुर्याउनु भयो। यो चाहिँ के हुन्छ भनेदेखि नि उज्यालो, तपाईँको आत्माले उज्यालो देख्न जरुरी छ, प्रकाशलाई देख्न जरुरी छ। परमेश्वर बोल्नुहुन्छ है त, मिनिस्ट्रीको बारेमा बोल्नुहुन्छ, परिवारको बारेमा बोल्नुहुन्छ, जीवनको बारेमा परमेश्वर बोल्नुहुन्छ। अरूले देखेको हुँदैन तर तपाईँले देख्नुहुन्छ। अनि तपाईँले त्यो गर्नका लागि जसै पाइला चाल्नुहुन्छ, बाइबलले के भन्छ? उहाँको महिमा तमाथि प्रकट हुनेछ। घोर अन्धकारले पृथ्वीलाई ढाकेको हुन्छ तर परमेश्वरको महिमा चाहिँ तपाईँमाथि प्रकट हुन्छ भनेको छ है त। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ हिज ग्लोरी विल बी सिन अपन यू, नेपाली भाषाको बाइबलले चाहिँ प्रकट हुनेछ भन्छ। इङ्ग्लिस भाषाको बाइबलले चाहिँ तमा परमेश्वरको महिमा देखिनेछ। जो पनि तपाईँ परमेश्वरको वचनको प्रकाशलाई भेटाउनुहुन्छ, सत्यतालाई भेटाउनुहुन्छ, अनि त्यसमा जब तपाईँ जिउन सुरु गर्नुहुन्छ, त्यसलाई आज्ञा पालनको रूपमा गर्न एक्सन स्टेप जब चाल्नुहुन्छ नि, अरू मान्छेले यसो हेर्दाखेरि नि के देख्छ? तपाईँमा परमेश्वरको महिमा आएर बसेको देख्छ। परमेश्वरको महिमा चाहिँ तपाईँले देख्ने कुरा होइन, तपाईँमा महिमा छ भने कसले देख्छ भन्नुहोस् त? अरू मान्छेले देख्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि युसुफलाई बेचेर पठाएको छ, उसको दाजुहरूले कमारा बनाएर अन्याय गरेर बेचेर पठाएको छ। पोतिफरको घरमा पुग्यो, कमाराको रूपमा उसले काम गर्न सुरु गर्यो। तर बाइबलले साह्रो मजाको के भन्छ भनेदेखि नि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। अब युसुफको साथमा हुनुहुन्थ्यो भन्ने भन्दा अगाडि चाहिँ तपाईँले के पाउनुहुन्छ? युसुफले परमेश्वरबाट प्रकाश पाएका थिए। प्रकाश के को रूपमा पाएका थिए? राति सुतिराखेको बेलामा गहुँ काट्दै रहेछ उनीहरूको डल्लै परिवारले नै, भएर त उसको बिटा यसो ठाडो भयो। अनि उसको दाजुहरूको 11 दाजुभाइहरूको 11 बिटा र बाबुआमाले काटेको गहुँको बिटा ल्याएर उसको बिटालाई ढोक्यो। उसले अर्को रात अर्को सपना देखेको छ, 11वटा तारा र सूर्य र चन्द्रले उसलाई ढोक्दै गरेको। प्रकाश भन्नुहोस् न, देख्दैछ उसले केही कुरा। उसले बिहानै गएर बताइ त हाल्यो। त्यो बताउनुको मतलब के हो भनेदेखि उसले पत्याए, त्यसलाई बाउले पत्याएन, दाजुले पत्याएन, तर उसले नि एक्साइटेड गरेर कसलाई भनौँ भएको चाहिँ उसले त्यसलाई पत्याए, उसले त्यसलाई समात्यो। तर त्यो समातेको कारणले गर्दा सतावट सुरु भयो, ऊ कमारा भएर बेचिनु पर्यो। तर उसले त्यो प्रकाशलाई हराएको थिएन। म अहिले त कमारा छु तर परमेश्वरले मलाई के भनेको छ? सबैले मलाई ढोक्नेछ, एक दिन म एउटा सबैले ढोक्ने ठाउँमा पुग्छु, अख्तियारको ठाउँमा। उसले पत्याइराखेको छ, उसलाई बेचियो अनि पोतिफरको घरमा लगियो। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि युसुफले पोतिफरको घरमा गएर जब काम गर्न सुरु गर्यो नि, युसुफले जुनै पनि काम समात्यो नि, यस्तो मौलायो, उसलाई झाडु लाउने काम पायो होला सुरुमा चाहिँ। तर मालिकले अलिक दिनमा के देख्यो? झाडु त अरूले नै लाउँथ्यो, तर यसले झाडु लाउँदाखेरि चाहिँ नि समथिङ इज डिफरेन्ट। परमेश्वर महिमा चाहिँ तपाईँमा छ भने देख्छ मान्छेले। महिमा भनेर देख्दैन, तर केही चाहिँ देख्छ है। त्यो तपाईँले गरेको काममा फरक देख्छ। त्यो फरक चाहिँ तपाईँको स्किनले ल्याएको होइन, परमेश्वरको महिमा आएर त्यहाँ बसेको छ। अनि हिज ग्लोरी विल बी सिन अपन यू भन्छ। परमेश्वरको महिमा चाहिँ तमाथि देखा पर्नेछ। जब पनि तपाईँ प्रकाशमा उभिनुहुन्छ नि, परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा देखा पर्छ। मैले तपाईँलाई पहिलो कुरा के बताएँ भनेदेखि प्रकाशलाई तपाईँले देख्नु मात्र होइन, त्यसभित्र पस्न जरुरी छ, पाइला चाल्नु। दोस्रो कुरा म तपाईँलाई यहाँ के बताउँदैछु भनेदेखि
परमेश्वरको प्रकाशलाई लिएर जसै तपाईँ उभ्नुहुन्छ र आज्ञा पालन गर्ने मान्छे मात्र बन्नुहुन्छ, एक दुई दिन त कसैले नदेख्ला, तर तपाईँले परमेश्वरको प्रकाशलाई चाहिँ जिउन चाहिँ सुरु गर्नुहोस्। तपाईँ भिडमा लुकेर बस्न सक्नुहुन्न। तपाईँको टाउकोमा झिलिक्क बत्ती बलेको जस्तो हुन्छ। यो कोठामा नि कसैको टाउकोमा बत्ती राखिदियो भने तपाईँ त्यो माइन्डभित्र पस्ने बत्ती देख्नु भएको छ, यहाँनिर यस्तो बत्ती हुन्छ नि, के भन्छ त्यसलाई, त्यो लाइटको नाम थाहा छैन, यस्तो बेल्टले बाँध्ने बत्ती हुन्छ नि, तपाईँले त्यो बाँधेर आउनु भएको छ, मान्छेले नोटिस नगर्ला त्यहाँ बसिराखेको बेलामा। तर मैले वचन बोल्दै तपाईँले चाल्न पाएका यसो ठ्याक्कै बत्ती बाल्यो भने के हुन्छ, यो भिडको बिचमा नि त्यो बत्तीले गर्दा तपाईँ के हुनुहुन्छ, उज्यालो देखा परिहाल्यो भनेर मान्छे देखिहाल्छ है तपाईँलाई। परमेश्वरको प्रकाशलाई जसो तपाईँ समात्नुहुन्छ र जिउन सुरु गर्नुहुन्छ, त्यसले तपाईँलाई भिडको बिचमा देखिने बनाउँदछ। दाउद चाहिँ 8 जना दाजुभाइहरूको लाइनमा चाहिँ 7 जनाको पछाडि हो, र पनि त्यो भिडमा नि परमेश्वरले देख्ने बनाएको छ। युसुफ पनि ओझेल भएको छैन। याद राख्नुहोस्, परमेश्वरको महिमा तपाईँले बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ, प्रकाशमा पहिला चाहिँ चाल्नुहुन्छ भने यसले तपाईँलाई भिडको बिचमा देख्ने बनाउँदछ। युसुफले त्यो घर बढाउँदै गर्दा बाइबलमा घर बढाल्यो भनेको छैन है, तर त्यस्तै कुराहरू छ। युसुफले जे पनि गर्यो त्यसैमा उन्नति आयो भन्छ। घर त अरूले नै बढाल्थ्यो, तर यस्तो त हुन्थेन। यसले बढाउँदाखेरि के चाहिँ भिन्नता आयो? मालिकले उसलाई के भन्यो होला, आजदेखि घर नबढाल्नु, यसो गर्नु, किचन सम्हाल्नु, प्रमोसन भन्नुहोस् न, प्रमोसन भयो त उसको, बढाल्नेदेखि किचनमा पस्ने भयो होला है त। अनि उसले किचनलाई म्यानेज गर्न सुरु गर्यो। 1 साल जस्तो किचन म्यानेज गर्दाखेरि मालिकले के चाल पायो, किचन त योभन्दा अगाडि अरूले पनि म्यानेज गरेको थियो, तर यसको हातमा किचन पर्दाखेरि किचनको अनुहार बदल्यो। खाना पनि मिठो, पैसा पनि मजाले म्यानेज हुँदैछ, किचनको अनुहार नै बदल्यो। समथिङ इज डिफरेन्ट अबाउट दिस पर्सन। यो मान्छेमा चाहिँ केही कुरा चाहिँ अरूभन्दा के छ, भिन्नै छ। जो पनि तपाईँले परमेश्वरको प्रकाशलाई पाउनुहुन्छ र प्रकाशलाई समात्नुहुन्छ, प्रकाशले चाहिँ आफ्नो साथमा परमेश्वरको महिमालाई लिएर आएको हुन्छ। अनि जसै तपाईँले त्यो प्रकाशलाई आज्ञाकारिताका साथमा जिउन चाहिँ सुरु गर्नुहोस्, आजै नदेख्ला, भोलि नदेख्ला, तर ढिलो छिटो कसैले चाहिँ नोटिस गर्छ। पोतिफरले यसो नोटिस गर्यो, किचन यसको लागि साह्रो सानो भयो, आइज किचन छोड्दै अरूले गरोस्, म तँलाई चाहिँ मेरो सबै बिजनेसहरूमाथि चाहिँ जेनरल म्यानेजर बनाउँछु भने है त। अनि त्यो घरमा नि एउटा झाडु लाउनको लागि वर्षौँ अगाडि पसेको कमारा चाहिँ केही वर्ष बित्दा नबित्दा चाहिँ उसको मालिकभन्दा 1 दर्जा तलको चाहिँ जेनरल म्यानेजर भएको थियो। किनकि उसको जीवनमा नि महिमालाई नोटिस गर्दैछ। परमेश्वरको प्रकाश जब तपाईँले लिएर जिउन सुरु गर्नुहुन्छ, त्यो आज्ञाकारिताका साथमा तपाईँले त्यसलाई ट्रान्सलेट जब गर्न सुरु गर्नुहुन्छ, देख्छ है त। उत्पत्ति 39 को 2 र 3 पदमा लेखेको छ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्नो मिश्री मालिकको घरमा बस्थे। तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै कुरामा परमप्रभुले उन्नति गराउनु भएको देखे। बाइबलले साह्रो मजाले भन्छ, मालिकले के गर्यो अरे, देखे भन्नुहोस् न। अघि यहाँ पढेको वचनले के भन्छ, हिज ग्लोरी विल बी सन अपन यु। तब परमेश्वरको महिमा भएको चाहिँ मान्छेले देख्छ। तब मिनिस्ट्रीमा हो भने देख्छ, तपाईँलाई बोलाउन सुरु गर्छ। तपाईँ कम्पनीको मान्छे हो भने पनि कसरी देख्छ र तपाईँको प्रमोसन आउन सुरु हुन्छ। तब अरू नै काम गर्ने मान्छे, इभन चर्चभित्र किचन नै चलाउने मान्छे हो भने पनि सबैले देख्छ अनि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँ लुक्नु सक्नुहुन्न। यसै त परमेश्वरको महिमा चाहिँ के हुने कुरा हो भनेदेखि देख्ने कुरा हो। ल तेस्रो कुरामा अब जान्छौँ है त। तेस्रो कुरा चाहिँ के हो भनेदेखि यशाया 60 को 3 र 4 मा जाउँ है त। अब जाति जातिले तेरो प्रकाशमा र राजा र तेरो प्रभातको ज्योतिमा आउँछ। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन्, तेरा छोरी र हात हातमा बोकेर ल्याइन्छ। जब तपाईँले परमेश्वरको प्रकाशलाई देखेपछि नि गर्नको लागि पहिला चाल्नुहुन्छ, परमेश्वरको महिमा आएर तपाईँ बस्दछ, यसले तपाईँलाई देखिने तुल्याउँदछ। अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि नि मान्छे तपाईँतर्फ आकर्षित हुन सुरु हुन्छ। मान्छे जहिले पनि नि परमेश्वरको महिमा जहाँ आएर बसेको छ त्यो ठाउँमा चाहिँ जसरी
गुलियो भएको ठाउँमा नि मौरी चाहिँ के हुन्छ, चारतिरबाट खिचेर आउँदछ। महिमा बोक्ने चर्च, महिमा बोक्ने मान्छे हो भनेदेखि तपाईँले नि आओ हेर भन्नु पर्दैन, मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ। मान्छे तपाईँतर्फ आकर्षित भएर आउँदछ, किनभने उनीहरूले त्यहाँ केही कुरा चाहिँ के गर्दैछ, देख्दैछ। यहाँ साह्रो मजाको के लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। र त उठेर प्रकाशमान चाहिँ भइस् भनेदेखि देश देशबाट जाति जाति चाहिँ तँलाई खोज्दै आउने छ। यो चाहिँ इजरायलको बारेमा भनिएको। इजरायल चाहिँ त परमेश्वर प्रकाशमा कसरी बोल्नुभयो, लिखित वचनद्वारा बोल्नुभयो व्यवस्थाको पुस्तकबाट। आजको दिन त इजरायल देशमा नि तोरा पढिन्छ। तोरा भनेको चाहिँ मूसाको 5वटा किताब हो। पेन्टाट्युक पनि भन्छ, तोरा पनि भन्छ। उत्पत्ति, पुस्तक, लेवी, गन्ती, व्यवस्थाको किताब आज पनि पढिन्छ। परमेश्वर इजरायल चाहिँ त कसरी चाहिँ बोल्नुभयो भन्दा एउटा चाहिँ वचनद्वारा बोल्नुभयो, अर्को चाहिँ अगमवक्ताद्वारा बोल्नुभयो। तर इजरायल अगमवक्ता र वचनद्वारा आउँदै गरेको प्रकाशले जसै समाते नि परमेश्वर त्यो जमानाका इजरायललाई पुनः स्थापना गर्न सुरु गर्नुभयो। अनि आजको दिन पनि त्यो अगमबानी पुरा भइराखेको छ। तपाईँलाई थाहा छ इजरायल सानो देश, तर पनि अमेरिका जस्तो देश चाहिँ त्यहाँ नगइकन कामै चल्दैन। अमेरिकाले चलाउँदै गरेको डिफेन्स टेक्नोलोजीहरूमा नि आधा भन्दा बढी चाहिँ कहाँबाट आएको, इजरायलबाट आएको डिफेन्स टेक्नोलोजीहरू। अमेरिका र इजरायलको साझा कोलाबोरेसनमा चाहिँ रिसर्च गरेको कुराहरू हो, जो चाहिँ आजको दिन अमेरिका जस्तो देशले चलाइराखेको छ, संसारभरिको देशले चलाइराखेको छ। खिचेर आज पनि इजरायलतर्फ जान्छ। यो चाहिँ इजरायललाई बोलेको कुरा हो है त। तर तपाईँको लागि चाहिँ म शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, परमेश्वरको प्रकाशलाई जब वचनमा देख्नुहुन्छ र गर्नका लागि पाइला चाल्नुहुन्छ नि, मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ। कम्पनीमा पनि तपाईँलाई मान्छे खोज्दै आउँछ। किन हो कोही अर्कोमा जानु पनि कसकोमा आउँछ, तपाईँकोमा आउँछ, मेरोमा भन्नुहोस् न। तपाईँ चर्च चलाउने मान्छे हुनुहुन्छ भनेदेखि नि अर्काको चर्चबाट फकाएर ल्याउनु पर्दैन। आओ म तिमीलाई यो दिन्छु, सेक्रेटरी बनाउँछु, एल्डर बनाउँछु भन्नु पर्दैन, आफै मान्छे खोज्दै आउँछ। तपाईँ नि किचनको काम गर्ने मान्छे, तपाईँ राम्रो खाना पकाउने मान्छे हो भनेदेखि नि जो पनि जरुरी पर्छ चर्चको मान्छेले त तपाईँलाई खोजेको छ, अरू कसैले नि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँले आफ्नो मिनिस्ट्रीको बेस बनाउनु पर्दैन, परमेश्वरको महिमाले नै तपाईँको लागि बेस बनाउन सुरु गर्दछ, निर्माण गर्न सुरु गर्दछ। भिड खिचेर के हुँदछ, आउँदछ। किनभनेदेखि नि उनीहरूले तपाईँमा चाहिँ परमेश्वरको महिमालाई देख्दछ। मैले अघि नै भने यो चर्चमा जतिपल्ट नि म आएँ झन् बढेको देखेँ तपाईँहरूलाई। तर म के चाहिँ विश्वास गर्छु भनेदेखि यो तपाईँको अन्त होइन। परमेश्वरले नि एक दिन तपाईँको चर्चलाई यति साह्रो ठुलो बनाउन लाग्नु भएको छ। यहाँनिर स्पेनिसहरू आएर जोडिनेछ, यहाँनिर ब्ल्याक्सहरू आएर जोडिनेछ, व्हाइटहरू पनि आएर जोडिनेछ। तयार हुनुहोस् है त। अहिलेसम्मको तपाईँले नेपाली भाषाको चर्चमा मात्र कम्फर्टेबल हुनुहुन्छ। तर यो चर्चले नि स्ट्राटेजी मात्र होइन, परमेश्वरको महिमालाई होस्ट गर्ने ठाउँ चाहिँ तयार पार्नु चाहिँ बोलेन भनेदेखि नि महिमाले चाहिँ मान्छेलाई खिचेर ल्याउँछ। मान्छेलाई खेद्दाखेरि नजाने भएर आउँदछ। हेर्नुहोस्, मलाई थाहा छैन तपाईँको भविष्य कस्तो हुन्छ, किनकि अहिले नै यो भरेको देख्दैछ। लगभग यहाँनिर ठाउँ छैन। तपाईँ सेकेन्ड सिफ्टको लागि रेडी हुनुहुन्छ? छ भन्नुहोस् न। तपाईँ थर्ड सिफ्टको लागि रेडी हुनुहोस्, किनकि परमेश्वरको महिमा चाहिँ कुनै ठाउँमा आएर बस्यो भने चाहिँ नबढाउनु चाहिँ असम्भव हो। किनकि जाति जाति खिचेर आउँछै आउँछ, मान्छे त्यहाँतर्फ आकर्षित भएर आउँछै आउँछ। किनकि परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि नि प्रकाश आएको बेलामा त्यो प्रकाशलाई समातेर उठिस् चाहिँ भनेदेखि परमेश्वर तँलाई देखिने बनाउँछ। अनि तेरो टाउकोमा बसेको यो महिमालाई देख्दा चाहिँ मान्छे खिचेर आउँछ। मान्छेले आउँदाखेरि चाहिँ तपाईँमाथि प्रभुको महिमा देखेर आए भन्दैन, किनकि त्यो चाहिँ अख्रिस्टियनले चाहिँ त्यो भन्नु जान्दैन। यसो त प्रभु नपाएको मान्छे, परिपक्व नभएको मान्छेले तपाईँ त मेरो महिमा बोक्ने मान्छे हो, तपाईँलाई पछ्याउँछु भन्दैन। तर के भन्छ तपाईँलाई थाहा छ? किन हो कुनै तपाईँको वचन सुन्दा नि मलाई सन्चो हुन्छ, आउँ लाग्छ भन्छ है त। तपाईँसित गफ गर्नु बस्दाखेरि नि के भन्छ, अरूसित बात मार्दाखेरि मलाई केही पनि हुँदैन, या झन् भारी भएको जस्तो लाग्छ। तर तपाईँसित त 15 मिनट बात मार्दाखेरि नि कुनै किन मजा लागेर आउँछ। त्यसो भने सुन्नुभयो तपाईँ कसैले? कम्पनीमा हो भने के भन्छ भने यहाँ अरू पनि स्टाफ आएको थियो, तर तँ चाहिँ के छस् अरूभन्दा
भिन्नै छस्। त्यो चाहिँ अक्रिस्चियन भाषामा उनीहरूले के भनेको भन्दा तैँले महिमा बोकेको छस् भनेको। आई सी गड्स ग्लोरी अन यु भनेको। यसर्थ जो पनि मान्छेले तपाईँमा अरूभन्दा भिन्नै, मिनिस्ट्रीमा अरूभन्दा भिन्नै, चर्चमा अरूभन्दा भिन्नै जब देख्दछ, उनीहरूको जीवनलाई छुएको देख्दछ, उनीहरूको खाँचोलाई पुरा भएको देख्दछ, मान्छे खिचिएर आउँछ। तपाईँले भिड जुटाउनको लागि म्यानिपुलेट गर्नु पर्दैन, हँसाउनु पर्दैन, रुवाउनु पर्दैन, केही दिनु पर्दैन, खेद्दाखेरि पनि नजाने गरिकन आउँछ। किनकि महिमामा चाहिँ मान्छे खिचिएर आउँछ। यो चाहिँ चर्चको लागि भन्दैछु है त। तर व्यक्तिगत जीवनमा पनि नि जब तपाईँतर्फ खिचेर आउँछ, बिजनेस तपाईँतर्फ खिचेर आउँछ, मानिस तपाईँतर्फ खिचेर आउँछ, तपाईँको बसले तपाईँमा डिफरेन्स देख्न सुरु गर्दछ। किनभने तपाईँले प्रभुबाट पाएको प्रकाशलाई चाहिँ समात्ने र त्यसमा उठ्ने फैसला गर्नुभएको छ। म तपाईँलाई तीनवटा कुरा बताएँ। चौथो र अन्तिम कुरा बताउँछु। तपाईँमा जब महिमा चकिलो हुन सुरु हुन्छ नि, प्रभुले सोसाइटीको माथिल्लो दर्जाको मान्छेहरू ल्याउन सुरु गर्नुहुन्छ। हात बलियो भएको मान्छेलाई पनि यो चर्चमा कनेक्ट गर्न चाहनुहुन्छ। बिजनेसमा एकदमै गहकिलो गएको मान्छेलाई पनि प्रभुले यो चर्च त कनेक्ट गर्न चाहनुहुन्छ। कसो चाहिँ हुन्छ र तपाईँले नै सेनेटर्सहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो, साइन्टिस्टहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो, या तपाईँहरूभन्दा भिन्नै लेभलको मान्छे। हामीले हाम्रो चर्चमा यो प्रार्थना गऱ्यौँ एक जमानामा, किनकि हाम्रो चर्चमा नि सुरु गर्दाखेरि साधारण मान्छेहरू थिए, यति साह्रो साधारण मान्छेहरू थिए, साधारण गरिब एकदमै माया लाग्दो मान्छेहरू। पिकनिक जाउँ भन्दाखेरि नि डल्लै मासु पनि हामीले किनिदिनु पर्ने, चामल पनि हामीले किनिदिनु पर्ने, एक पावा तेल धरी पनि कन्ट्रिब्युट गर्न नसक्ने गरिब मान्छेहरू थिए। अनि चर्चमा ट्रान्सपोर्ट भएको चाहिँ महिमा थियो। ट्रान्सपोर्ट भनेको चाहिँ नि अब चढ्ने एउटा साधन भएको। अनि मेरो चाहिँ के थियो भन्दा चाहिँ गाडी थिएन, स्कुटर थिएन। अनि सबभन्दा धनी मान्छे नै सायद मै त स्कुटर भएको मान्छे। अनि त्यस्तो थियौँ। अनि हाम्रो चर्चमा एकजना चाहिँ हुनुहुन्थ्यो, एउटा सरकारी काम गर्नेमा, उसको चाहिँ एउटा सरकारी गाडी थियो, त्यो बाहेक केही पनि थिएन। तर म र मेरो श्रीमतीले के भन्यो भनेदेखि नि, प्रभु हामी तपाईँको प्रकाशमा उब्छौँ, अनि तपाईँले एक दिन ढिलो छिटो हामी बसेकै ठाउँमा चाहिँ तपाईँले मानिस ल्याउन सुरु गर्नुहुनेछ, अनि हामी समाजको अल्गो दर्जाको मान्छेलाई पनि छुन्छौँ भने। अनि एक दिन समय आयो, परमेश्वरले हामीलाई वचन सुन्दै गर्दाखेरि यति स्ट्रङली बोल्नुभयो, प्रकाश भन्नुहोस् न। प्रकाश आउँदै गरेको तपाईँ त्यो मोमेन्ट चाहिँ चिन्नु पर्यो है, त्यो डिफाइनिङ मोमेन्ट्सहरू। अनि वचनको बेलामा एक दिन परमेश्वर यति साह्रो स्ट्रङली बोल्नुभयो, व्यवस्था 28 अध्यायबाट, ब्लेसेड शैल यु बी इन द सिटी भनेको छ नि, तँ चाहिँ सहरमा के हुनेछस्, आशिषित हुन्छस्। हामी चाहिँ त्यो पैसा नभएर चाहिँ सहरदेखि टाढो बस्थ्यौँ, एउटा घरमा सेवा लाउँथ्यौँ, 2300 रुपियाँ भाडा थियो, त्यति त्यही घर भाडा, सहरदेखि टाढो, त्यही पनि सस्तो मात्र होइन, त्यो कन्डिसन त्यस्तै थियो। बेसमेन्टमा बिजुली बत्ती कोही बेला नआउने, दिउँसो क्यान्डल बाल्नुपर्ने, मान्छे नदेखिने त्यस्तो खालको थियो, टोइलेट गनाउँथ्यो, त्यस्तोमा चर्च सुरु गऱ्यौँ। एक दिन घर मालिकले घर भाडा बढाएर 2600 बनायो। चर्चको कमिटी डल्लैलाई लिएर, चर्चको लिडरसिपलाई लिएर चाहिँ हामी घर भाडा घटाइ माग्नुको लागि गएको थिएँ। हामी तिर्नु सक्दैनौँ, यत्रो महँगो नगरिदिनुहोस् भनेर नेगोसिएट गर्दा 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 अन्तमा चाहिँ 2600 बनाएको बेला चाहिँ घटाएर, ठिकै छ 2600 तिर्नु सक्नु हुँदैन भनेदेखि 2400 तिर्नुहोस्, 100 चाहिँ बढाइदिन्छु भनेर 2400 बनायो। अनि त्यसरी हामी चल्थ्यौँ। चर्चको हिसाब किताबको अडिट हुँदाखेरि अडिटरले के भन्यो, तिमीहरूको इन्कम र तिमीहरूको खर्चको बिचमा चाहिँ यति ठुलो ग्याप छ, यही हिसाबले हो भने 10 महिनामा यो चर्च बन्द हुन्छ भनेर राखेर गयो। त्यति साह्रो माया लाग्दो थियो हामी। तर परमेश्वरले के भन्दैछ, ब्लेसेड शैल यु बी इन द सिटी भन्दैछ। तँ चाहिँ के हुनेछ, सहरमा मौलाउनेछस्, आशिषित हुनेछस्। मलाई त भित्र के हुन्छ, सहरमा जानुपर्छ, सहरमा जानुपर्छ, सहरभित्र जानुपर्छ भन्ने हुँदैछ। 2300 त भाडा तिर्नु हम्मे पर्दैछ। सहर बजारभित्र गएर सोधेको त कोही ठाउँ भन्छ 10x20 को कोठाहरूलाई 1.5 लाख भन्छ, कोही ठाउँ 2 लाख भन्छ। म त नि बिहान प्रेयर वकमा चाहिँ म गरेर नि बिल्डिङहरू हेर्दै हिँड्थेँ, मनमा प्रार्थना नै गर्दैछु, यो बिल्डिङ पाए त, यो बिल्डिङ पाए त, यो बिल्डिङ पाए त, यो पाए त भन्ने हुँदै हेर्छ है त। मण्डलीको इन्कम यति साह्रो कम्ती, तर म केही कुरा देख्दैछु।
परमेश्वरले भन्दछ सहरभित्र जानुपर्छ र पनि हामीले 3 साल चाहिँ जाने आँट गरेनौँ तर प्रेयर वक भाक्कै एक दिन त के भयो 1-2 परिवारहरू मण्डलीमा कन्भर्ट हुन थाल्यो एउटा परिवार आए है त मण्डलीमा प्रभुलाई पायो मलाई थाहा थिएन सहरमा उनीहरूको बिल्डिङ छ भनेर प्रभुलाई पाएको 6-7 महिना बादमा पो एक दिन के भन्यो पास्टर बाउ तपाईले बजार बीचमा बिल्डिङ खोज्दै हुनुहुन्छ भने हाम्रो बिल्डिङ चलाउने भनेर सोध्यो मलाई नि कोही छ तपाईको छ त अरे अनि उहाँको त्यो 2 फ्लोर रहेछ माथि ठुलो छैन सानै छ तर रन डाउन भनेको चाहिँ उहाँले मेन्टेन गर्नु नसकेर त्यतिकै छोडिदिएको हामीले त्यो जमानामा खर्च गरेर चाहिँ त्यसलाई के गर्यौं रेनोभेट गर्यौं अनि सार्यौं तर महिनामा जुन चाहिँ लीज तिर्नु पर्थ्यो नि त्यो लीजको अमाउन्ट चाहिँ चर्चको इन्कम भन्दा के थियो ठुलो थियो मलाई 1 हप्ता चाहिँ रातभरि निन्द्रा लागेन कहाँबाट तिर्छु होला भनेर सार्यौं चर्च आधा पनि भरिन्थेन तर मजाको कुरा चाहिँ के हो भन्दाखेरि नि हामीले सेभिङबाट तिर्नु सुरु गर्यौं किनकि चर्चको इन्कम चाहिँ त्यो बराबर आइपुग्थेन तर हुँदै जाँदैछ 6 महिना बाद चर्च ड्यामै भर्यो हुन त कोठास यति ठुलो पनि छैन हाम्रो ड्यामै भर्यो त्यहाँदेखि के भन्नुहोस् त अर्को 1 सालमा त नि यति बेसी भर्यो स्टेजमा मान्छे बस्न सुरु भयो यहाँ बस्न सुरु भयो यहाँ त्यहाँ त बोल्ने वक्ताको खुट्टासम्म मान्छे बस्दैछ अनि कोही बेला नि एक्साइटेड भएर हात यसो हलाउँदा अनुहार त्यो लाग्ने कि यहीँ बसिराखेको छ नराखेर है त यो चाहिँ प्रभुको इच्छा हो ओभरफ्लो चाहिँ परमेश्वरको इच्छा हो आमेन भन्नुहोस् न हेर्नुहोस् त जातिहरू आउँछ भनेको छ तपाईले देखेको प्रकाशमा चाहिँ पाइला चाल्ने आँट चाहिँ गर्नु पर्यो तल्लो तलामा चाहिँ नानीहरूको क्लास लाग्थ्यो मात्र तलामा चर्च लाउँथ्यौं सानो कोठा छ हाम्रो साह्रो ठुलो छैन त्यहाँदेखि हामीले सल्लाह गर्यौं तल्लो कोठामा पनि लाउँ नानीहरूको क्लास विक डेजहरुमा लगाउँ तल लगाउँ अनि त्यहाँ माथि बस्नेले चाहिँ लाइभ हेर्ने भयो तल बस्नेले भिडियोमा हेर्ने भयो तर तल पनि ड्यामै भर्यो त्यहाँदेखि समय आएर हामीले के भन्यौं 2टा लगाउँ एउटा 10 बजे एउटा 1 बजे तर अहिले 2टा पनि ड्यामै भर्दैछ अब चाहिँ हाम्रो चर्चमा के भन्छ अब थर्ड सर्भिस भन्दैछ हामी जातिहरू चाहिँ खिचेर आउँछ भन्छ हामी अझै पनि मेगा चर्च भएको छैनौं तर हामीले 1000 को मार्क चाहिँ निकै अगाडि नै पार गरेको अब चाहिँ 26 वटा लोकेसनहरुमा लाग्छ हाम्रो अनि उनीहरु एक ठाउँ भेला हुँदाखेरि नि हामी थुप्रो हुन्छौं परमेश्वरको महिमाले चाहिँ तपाईलाई देख्ने बनाउँछ इट गिव्स यु भिजिबिलिटी ले तपाईलाई देख्ने बनाउँछ सरकारको अगाडि तर मैले तपाईलाई खास भन्नु चाहेको कुरा चाहिँ के हो भन्देखि नि मलाई मान्छेहरु थियो तर बिस्तारो मान्छे आउन थाल्यो डाक्टरहरुले नोटिस गर्न थाल्यो नर्सहरुले नोटिस गर्न थाल्यो तब पत्याउनुहुन्छ फर्स्ट क्लास गभर्नमेन्ट अफिसर्सहरु हेर्नुस् जोइन्ट सेक्रेटरी टु द गभर्नमेन्ट अफ सिक्किमहरु एडिशनल सेक्रेटरीहरु डेपुटी सेक्रेटरीहरु हाम्रो चर्च पनि यो दिनहरुमा आशा हेर्यो भनेदेखि युनिभर्सिटी र कलेजको पीएचडी लेभलको प्रोफेसर्सहरु त नि यति थुप्रो छ हेर्नुस् यहाँ त त्यो टाउको ठुलो हुने मान्छेहरुलाई नि धेरैचोटि वचन चाहिँ के लाग्छ भन्नुस् त बुझाउनु गाह्रो के पत्याउँछ होला भन्छन् तर केही चाहिँ देख्छ है त उनीहरुले केही चाहिँ देख्छ म पीएचडी लेभलको मान्छे होइन म त्यो लेभलमा पढेको मान्छे पनि होइन तर जब उनीले महिमालाई देख्छ नि मल्टिपल पीएचडी भएको डबल डक्टरेट भएको पोस्ट डक्टरेट भएको मान्छेहरु चाहिँ नि आएर तपाईतर्फ आकर्षित हुन सुरु हुन्छ राजालाई म खिच्न सुरु गर्छु जातिहरू तेरो प्रकाशमा आउन सुरु हुनेछ यो चाहिँ तपाईको चर्चको भविष्य हो यो चाहिँ तपाईको व्यक्तिगत जीवनको पनि भविष्य हो परमेश्वरले तपाईको परिवारको लागि राखिदिएको तपाईको व्यक्तिगत जीवनको लागि राखिदिएको फ्युचर चाहिँ नि अहिले देख्दै गरेको कुरा भन्दा कता ठुलो छ तर तपाईले नि त्यो सबै चाहिँ के भित्र देख्नुहुन्छ उज्यालो भित्र अहिले हामी चर्चको प्रपर्टी किन्ने तर्खरमा छ म जब पनि अमेरिका आउँछु मेरो मुख नि रसिलो भएर अर्काको प्रपर्टी देख्दा म थोक्ने हुन्छ किन तपाईहरुको यतै जग्गा उतै जग्गा पार्किङ लट नै मान्छे हराउने खालको हाम्रो उता चाहिँ स्क्वायर फिटले किन्नुपर्छ तर हामीले भर्खर एउटा प्रपर्टी हेरेका छौं अनि त्यो लगभग अब सेप्टेम्बरमा त्यो सबै डिल फाइनल हुँदैछ 4800 फिट स्क्वायर फिटको सिटी भित्रको प्रपर्टीमा हामी अब मुभ हुन लागेका छौं
एक जमाना थियो 2300 रुपियाँ भाडा चाहिँ 2600 हुँदा चाहिँ घटाइमा गएर 2400 मा सेटल हुने मान्छेहरू आज प्रभुले हामीलाई करोडौंको बारेमा सोच्ने बनाउँदै हुनुहुन्छ। याद राख्नुहोस् है त, परमेश्वरले तपाईको लागि यो चाहिँ चर्चको लेभलमा कुरा गर्दैछु, तर परमेश्वर तपाईको पर्सनल लेभलमा पनि तपाईको इलाकालाई बढाउनुहुन्छ। आउँछ है त, मान्छे तपाईतर्फ खिचेर आउँछ, अरू मान्छे तपाईतर्फ खिचेर आउँछ। के लेखेको छ भने 6 र 7 पदमा ऊँटहरूको बथान, मिद्यान र एपाका सवारी ऊँटले तेरो देश ढाकिनेछ। सेवाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछ। केदारका सबै भेडा बाख्राहरूको बगाल त कहाँ जम्मा हुनेछ। नबायोतका भेडाले तेरो सेवा गर्नेछ। तिनीहरू बलि स्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछ र मेरो महिमाको मन्दिरलाई म सिंगार्ने छु। यो चाहिँ के को कुरा गरेको भन्नुहोस् त? मिद्यान र एपाका सवारी र सेवाबाट आउने ऊँटको बथान भन्ने जब कुरा गर्छ नि, परमेश्वरले के भन्नुहुन्छ भनेदेखि म चर्चतर्फ बिजनेसलाई आकर्षित गर्न सुरु गर्छु। भेडाको बगालहरू आउँछ, ऊँटको बगालहरू आउँछ, अनि ठाउँ ठाउँको बिजनेसहरू चाहिँ चर्चसित कनेक्ट हुन आउँछ। किनभनेदेखि नि उनीहरूले चर्चमा चाहिँ केही कुरा यस्तो कुरा भेटाउँछ जो चाहिँ उनीहरूलाई चाहिएको कुरा हुन्छ। हिजो बेलुकी नन प्रफिटको कुरा हुँदै थियो है त। समाजलाई कुनै पनि कुरामा सहायता पुर्याउने सामाजिक संस्था चाहिँ परमेश्वरले चर्चमा ल्यायो भने के हुन्छ? यहाँ भाइहरू बसेर बात मार्दै हुँदा मैले यसो उहाँहरूको कुरा सुन्दै थिएँ। तर परमेश्वरले चर्चभित्र नि यस्तो खालको एक्सपर्टिजहरू उत्पन्न गर्नुहुन्छ। उनीहरू वचन सुन्नका लागि आउँदैन, तर चर्चले जे गर्दैछन् त्यो चाहिँ उनीहरूलाई चाहिएको हुन्छ। अनि उनीहरू चर्चसित ट्रान्जेक्सन गर्न चाहन्छ, चर्चसित जोडिन चाहन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले चर्चलाई चाहिँ रेलेभेन्ट बनाउन सुरु गर्नुहुन्छ। अहिले चाहिँ सोसाइटीमा चर्च के छैन भन्नुहोस् त? रेलेभेन्ट छैन। वचनले गर्दा मात्रै मान्छे आउँदैछ, अरू कुराले गर्दा आएको छैन है त। तर परमेश्वरले जब चर्चलाई नि महिमा र उछाल्नुहुन्छ नि, वचन सुन्नको लागि होइन, तर चर्चसित भएको सर्भिसेसहरू, चर्चसित भएको ट्यालेन्टहरू, चर्चसित भएको एक्सपर्टिजहरू चाहिँ यस्तो खालको कुरा हुन्छ कि प्रभु यीशुलाई नचिनेका, करारभित्र नपसेका मान्छे चर्च भन्न आए त कामै चल्दैन। त्यति बेला चाहिँ उनीहरू वचन सुन्नका लागि आउँदैन, कन्भर्ट हुनका लागि आउँदैन, तर चर्चले अफर गर्दै गरेको सर्भिसेसहरूको लागि आउँछ। परमेश्वरले नि चर्चलाई नि रेलेभेन्स दिन चाहनुहुन्छ, समाजभित्र यस्तो खालको प्रासङ्गिकता दिन चाहनुहुन्छ, रेलेभेन्स। चर्चभित्र भएको एक्सपर्टिज चाहिँ नि चर्चमा भएको वचन मन पराउँदैन, तर चर्चसित भएको एक्सपर्टिजको चाहिँ जरुरत पर्छ उनीहरूलाई। त्यति बेला चाहिँ नि बाइबल मन नपराउने मान्छे नि पास्टरलाई के गर्नु आउँछ भन्नुहोस् त? भेट्नु आउँछ। आमेन भन्नुहोस् न। हामी लन्च अपोइन्टमेन्ट राखौँ, हामी कफी हाउसमा भेटौँ न, बात मारौँ न। किनभनेदेखि नि तपाईहरूसित चाहिँ प्रभु यीशुलाई नचिन्ने सोसाइटीको लागि तपाईहरूसित अफर गर्नको लागि केही कुरा हुनेछ। तपाईँ स्पोर्ट्समा हुनुहुन्छ है, स्पोर्ट्समा हुनुहुन्छ। तपाईँलाई थाहा छ नन क्रिस्चियन समाजले नि बाइबल सुन्नु चाहँदैन, तर स्पोर्ट्समा भएको उहाँको एक्सपर्टिजलाई उनीहरूले चलाउन चाहन्छ। तर यसै 60 अध्यायको 7 पदमा चाहिँ के भनेको छ भने देश देशको ऊँटको बथान, भेडाको बथान, बिजनेसेसहरूले चाहिँ नि इजरायललाई खोज्दै किन आउनेछ भने इजरायलमा भएको कुरा चाहिँ उनीहरूलाई चाहिएको कुरा हुनेछ। त्यहाँ नगइकन उनीहरूलाई हुँदैन। परमेश्वर इजरायललाई राख्दाखेरि नै संसारको म्यापमा यस्तो खालको ठाउँमा राखेको छ। तपाईँलाई थाहा छ इजरायलको स्ट्राटेजिक लोकेसन चाहिँ यस्तो थियो। त्यति बेलाको जमानामा चाहिँ अमेरिका डिस्कभर भएको थिएन, साउथ अमेरिका र नर्थ अमेरिका, अस्ट्रेलिया पनि डिस्कभर भएको थिएन। त्यति बेलाको जमानामा वर्ल्ड भनेको चाहिँ 3वटा कन्टिनेन्ट मात्रै थियो। तपाईँलाई थाहा छ? एसिया, युरोप र अफ्रिका। यो 3वटा कन्टिनेन्टहरू नि जहाँनिर आएर टक्कै जोडिन्छ नि त्यो ठाउँमा चाहिँ इजरायल अवस्थित छ। तपाईँले हेर्नुहोस् वर्ल्डको म्यापलाई हेर्नुभयो भने त्यही भएर अफ्रिकाको मान्छे पनि अरू कन्टिनेन्टमा जाँदा कहाँबाट जानुपर्छ? इजरायलबाटै भएर जानुपर्छ। युरोपको मान्छे अफ्रिका जाँदा कहाँ भएर जानुपर्छ? इजरायलबाटै भएर जानुपर्छ। एसियाको मान्छे युरोप छिर्दाखेरि त्यो ठाउँबाट भएर जानुपर्थ्यो है त। परमेश्वरले इजरायललाई स्ट्राटेजिक लोकेसन दिनुभएको थियो। अनि इजरायललाई दिनुभएको कुरा चाहिँ यति साह्रो शक्तिशाली कुरा थियो, मान्छे त्यसको लागि इजरायलमा आउनै पर्थ्यो। आज पनि इजरायललाई परमेश्वरले
प्रभु यीशुलाई नचिने पनि त्यो स्टेटस हराउन दिएको छैन। तपाईँलाई थाहा छ वर्ल्डमा नि मैले एक ठाउँ पढ्दाखेरि देखेको वर्ल्डभरिको जति पनि टोटल नोबेल प्राइज पाउने नोबेल लोरेटहरू छ नि, नोबेल प्राइज पाउने मान्छेहरू, तपाईँलाई थाहा छ इजरायलबाट मात्र चाहिँ 25% छ भन्छ साइन्टिस्टहरू, त्यो दर्जाको मान्छेहरू। इजरायलको पपुलेसन चाहिँ वर्ल्डको पपुलेसनको चाहिँ 2% मात्र हो। तर 2% पपुलेसन भएको देशमा नि 25% चाहिँ के छ भन्छ भन्नुहोस् त, नोबेल प्राइज पाउने एक्सपर्टिज भएको मान्छेहरू चाहिँ त्यस देशमा छ। यो ठाउँ चाहिँ परमेश्वरले इजरायलसित चर्चलाई दिन चाहनुहुन्छ। परमेश्वर ताली बजाइदिनुहोस् न, हेर्नुहोस् है त। परमेश्वरले चर्चलाई चाहिँ सुसमाचारका लागि मात्र होइन, अरू पनि कुराहरूको लागि चाहिँ समाजमा रेलेभेन्ट बनाउनुहुन्छ। आजको दिन नि समाजको उच्च ओहदाको मान्छेले चर्चलाई पत्याउँदैन। किन भन्दा चर्चसित नि नथिङ टु अफर, वचन सुनाउनु बाहेक चर्चसित अफर गर्ने कुरा केही पनि छैन। तर महिमालाई चाहिँ चर्चलाई समाजमा जान्यो भनेदेखि नि परमेश्वरले चर्चलाई दिँदै गरेको कुरा चाहिँ नि यस्तो खालको कुरा हुन्छ। बाइबल त मन पर्दैन तर चर्चमा नगए त के रह। किनकि तपाईसित चाहिँ नि यीशु नचिनेको संसारलाई अफर गर्नको लागि चाहिँ केही कुरा हुनेछ अनि उनीहरू तपाईसित जोडिन आउनेछ। निधानको व्यापारीहरू आउनेछ, एपाका सवारीहरू जोडिनको लागि आउनेछ, केदारका भेडा बाख्राहरू तपाईसित जोडिने किन आउनेछ भनेदेखि नि महिमालाई होस्ट गर्ने ठाउँ बनाएको कारण। यो सब केबाट सुरु हुन्छ भन्नुहोस् त? उठ प्रकाशमा। जे उज्यालो देख्दैछस् त्यसमा उठ्नु चाहिँ सुरु गर। नेक्स्ट उज्यालो तैँले देख्न सुरु गर्छस्। डल्लै देख्दैन, परमेश्वर एकैचोटि 10औं स्टेप कहिले पनि देखाउनुहुन्न। एक स्टेप जे देख्दैछ वचनको प्रकाशभित्र पहिला चाल्नु चाहिँ सुरु गर्नुहोस्। तपाईँले अर्को स्टेप देख्नुहुन्छ, अर्को स्टेप देख्नुहुन्छ, त्यहाँदेखि परमेश्वरले बिस्तारै वान स्टेप आफ्टर अनदर स्टेप रिभिल गर्दै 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 लैजानुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।